लाई चाहिँ हजुरले के भन्छ रिफ्रेस गर्नुपर्ने देखिएको छ सायद है अलिकति कनेक्सन प्रब्लम गर्दा चाहिँ मेबी रिफ्रेस गर्नुपर्ने देखिएको छ हजुरले सो त्यसको लागि क्षमा चाहन्छु भर्खरै लाइन गएको रहेछ र सिपिजीको डेस्टोरिक्स हुनुहुन्छ कोब्राद्वारा चाहिँ कोब्रालाई चाहिँ नक निकालेको सिपिजीबाट भने आइआइटिपीको टिमबाट पनि आइएनएसको टिमसँग चाहिँ भिडन्त परेको देखिएको छ भने डी एजेन्टद्वारा चाहिँ डीकै टिमलाई पनि नक निकालिएको छ भइसक्यो यो आफ्नै टिम भर्सेस आफ्नै टिम ब्लड आएको देखेको छु मैले यहाँ र ओपीको टिमद्वारा पनि नक निकालिएको छ ओपीको टिमलाई चाहिँ हामीले युवान एजारद्वारा सरी फार्मको नाम के छ आधारतिर चाहिँ देख्न सक्छौँ भने ओपी लफीको पनि एकदमै हेल्प कम देखिएको छ यहाँ टेल्सा हुनुहुन्छ टेल्सा चाहिँ नक देखिएको छ यहाँ र एम 41 स्पोर्टियरलाई मा के छ गन्जा दाई ओके गन्जा दाईले पनि नक निकालिदिन्छ भने एकदमै अप्ठ्यारो भएको छ यो टिमको अलिकति नाम प्रनाउन्स गर्न चाहिँ एकदमै अप्ठ्यारो भएको छ यहाँ सो 1v1को सिचुएसन रहेको छ हाम्रो टिम नम्बर 10को साथीलाई यहाँ M14को टिमलाई भने ओके रिभाइभ पनि दिनुहुन्छ रस गर्न कोसिस गर्दै हुनुहुन्छ हाम्रो ओपीको टिमबाट पनि ओके नक एन्ड फिनिस चाहिँ गरिसक्नु भएको छ ओपीको हाम्रो स्पेयरद्वारा चाहिँ सो लफीले पनि एक किल उठाइसक्नु भएको छ खातामा भने अब चाहिँ जाउँ हामी डायनको तर्फ टिमतर्फ भने ओके सिपिजीको टिम पनि यता फाइभ परेको देखेको छु मैले ओके एकपटक सिपिजीको टिमतर्फ पनि जाउँ भने डेस्टोरिक्स चाहिँ सरी डेस्टोरिक्स रहेछ उहाँ चाहिँ नगर्नुहुन्छ रिभाइभ पाउँदै हुनुहुन्छ टिम नम्बर 22 हेर्दैछौँ हामीले सिपिजीको टिमलाई इन्सेन्ट हुनुहुन्छ स्म्याक हुनुहुन्छ र चाहिँ यहाँ सेरे ओपी हुनुहुन्छ है त यहाँ टिम नम्बर 22 भर्सेस टिम नम्बर 8 चाहिँ 5-4 रहेको देखिएको छ यहाँ र युआरबीको अलिस ब्रो मात्र 1 man आर्मी सर्भाइभ गरिएको छ भने 1v4 सिचुएसन पर्न सक्छ एसटुएसको टर्मिनेटरद्वारा पनि पाइरेटको वाइडलाई चाहिँ नक्निकाल्यो नक एन्ड फिनिस पनि गरिसकेको छ एसटुएसको के छ यो ब्याङ्किस 19 समथिङबाट चाहिँ फेरि फिनिस पनि गरिएको छ सो 1v4 सिचुएसन हाम्रो टिमलाई चाहिँ भने रेनुको पछि लाइभ के भयो लाइभ रिस्टार्ट भयो यहाँ सो आइएनएसको टिम पनि ओके जोनले साथ छोडेको छ हाम्रो आइएनएसको टिमलाई पनि र टिम नम्बर 23 भर्सेस टिम नम्बर 21 चाहिँ यहाँ फाइट परेको देखेको छ भने आइटिपीद्वारा चाहिँ पाइरेट चाहिँ ओके नगुनुहुन्थ्यो रिभाइभ पाइसक्नु भएको छ उहाँले सो गाइज एकदमै रियली सरी भन्छु अलिकति स्टिम चाहिँ रिलेटिभ भएको रहेछ है एम्फोस ओके M41 भर्खरै हेर्दै थियौँ हामीले ओके M416 चाहिँ बाहिरिसकेको छ है यहाँ M416 होइन रहेछ M41 टिम रहेछ ओके M41 टिमलाई चाहिँ भर्खरै बाहिर निकालिदिएको थियो हाम्रो टिम समथिङ ओपी कि कसले ओके ओपी नै हो टिम नम्बर 10 र आइएनएसको टिममा पनि ओके 2 man आर्मी मात्र मागिदिएको छ मिस्टर मङ्की र मिस्टर निकोला भने मिस्टर भाइपर र मिस्टर सरी है गाइस अर्को नेम चाहिँ मैले मेबी कन्फ्युजन हुनुभन्दा नपढेकै बेस्ट होइन मेबी आउँदै दिनु भने चाहिँ कन्ट हुने नै छ सो आइएनएसको मिस्टर मङ्कीद्वारा चाहिँ टिम नम्बर 21 चाहिँ स्पेक्ट गर्ने कोसिस दिएको धुवैँ धुवाँ है गाइस एकदमै धुवैँ धुवाँ बनाइदिएको छ हाम्रो टिम नम्बर 21 भने आइटिपी पाइरेट चाहिँ निस्कँदै हुनुहुन्छ जुन तपाईँ अलिकति रोटेसन लिनुपर्ने एकदमै टिमहरू चाहिँ एकदमै लट्स अफ टिमहरू चाहिँ बाहिर जोनबाट बाहिरै देखिएको छ होइन सो आइटिपीको थेरो समथिङ के पनि उहाँ पनि न जोनले चाहिँ नक हुनुभएको छ भने आइएनएसको टिमलाई चाहिँ यता नक निकालेको छ टिम नम्बर 22 ओके 21 ओके आइटिपी म्याडक्सले चाहिँ यहाँ नक एन्ड फिनिस पनि गरिसक्नु भएको छ 21 हाम्रो द डार्क बिटिसी पनि नक भएको देखिएको छ भने सो गाइज हेर्न बाँकी नै छ तर अलिकति जोनमा जान त अप्ठ्यारै देखिएको छ होइन अलिकति जोनले साथ छोडेको छ उहाँलाई 3,647 meters चाहिँ टाढा जानुपर्ने देखिएको छ भने टिम नम्बर 21 भर्सेस टिम नम्बर 23 फाइट देख्दैछौँ हामीले 1 man आर्मी सर्भाइभ हुनुहुन्छ 23 मिस्टर मङ्की मात्र बाँकी हुनुहुन्छ भने आइटिपीको टिमबाट पनि पाइरेट डार्क बिटिसे र म्याट क्रो ओपी मात्र बाँकी हुनुहुन्छ यहाँ 1v ओके 4 man आर्मी नै हुनुहुन्छ आइटिपीको टिमबाट पनि साइक गाइज लाइभ हो होइन हजुरले त ब्याक गरेर हेर्न मिल्छ तर हामीले चाहिँ जे भनियो त्यो बोलीलाई चाहिँ फिर्ता ल्याउन मिल्दैन त्यही नै अलिकति हाम्रो लागि चाहिँ अप्ठ्यारो हुन्छ सो गाइज है माइन्ड नगर्नु होला कभी कभी होता है ओके
यहाँ हाम्रो आइटिपी म्याडक ओके म्याडक्सले पनि रिभाइभ पाइसक्नु भएको छ, तर जोनमा जानुपर्ने देखिएको छ, एकदमै टाढा हुनुहुन्छ उहाँहरू पनि जोन, भने जोनले साथ छोडेको छ हाम्रो टिम नम्बर 17 पनि जोनले साथ छोडेको, टिम नम्बर 22 पनि साथ छोडेको छ, टिम नम्बर 21 त भइ नै गयो, र 24 पनि रोटेसन लिनुपर्ने देखिएको छ, भने टिम नम्बर 20 भर्सेस टिम नम्बर 25 चाहिँ यहाँ फाइट पर्ने सम्भावना अलिकति फर्बल नै देखेको छु। ओके रेन्डरिङ चाहिँ सबैको लाइभ स्ट्रिममै यस्तो हुँदो रहेछ कि, यो के भइरहेको छ, पब्जी ग्लिच अथवा चाहिँ हाम्रो अर्को ओके टिम नम्बर 20 भर्सेस टिम नम्बर 25 चाहिँ हामीले फाइट हेर्दैछौँ यहाँ, एकदमै 3v4 सिचुएसन छ कि जस्तो लागेको छ। 25 चाहिँ हाम्रो 4-man आर्मी नै बाँकी हुनुहुन्छ, अल्फा ओपी हुनुहुन्छ टिटिएनबाट, 1v1 को सिचुएसन परेको छ उहाँले, ओके 1v3 को सिचुएसन, किनकि क्लोजमा उहाँ नै देखिएको छ, भने टिटिवार्ड फ्लेक्सीद्वारा चाहिँ अलिकति कभर फायर चाहिँ मेबी आउन सक्छ विथ 6S को साथमा, र ओके युएफए को ओ सिरिज ओजीलाई पनि यहाँ एकदमै राम्रो प्राज M16 को साथबाट ओके डिएनोनियस समथिङ यो नाम चाहिँ मैले अघि पनि बिगारेको थिएँ, यहाँबाट चाहिँ नक निकालिएको छ हाम्रो ओके, र नक एन्ड फिनिस पनि गरिसक्यो, डी भर्सेस डी भर यो टिमको फुल नेम पनि मैले पाउनु पाएको भए कति सजिलो हुन्थ्यो, नाम पढ्नु छैन है। ओके एक्समेनले पनि यताबाट रिभाइभ सरी स्पे दिँदै हाम्रो छोरा स्पे कडा पारामा छोरा स्पे दिँदै भने टिम नम्बर 19 चाहिँ अलिकति रोटेसन गर्दैछ भन्दा पनि हुन्छ होइन, सो हेरौँ स्पिड गर्दैछ डीको टिमसँग, डीको टिमको चाहिँ यता फाइट परेको देखिएको छ, एकदमै कडक पारामा चाहिँ बुम्बाम पारामा चाहिँ फाइट परिएको रहेको छ, भने डी भर्सेस डी नै परेको छ, ग्रुप ए भर्सेस ग्रुप बीको फाइट परिरहेको छ यहाँ, टिम नम्बर 11 भर्सेस टिम नम्बर 12 को, भने ओके टिम नम्बर 12 गोल एक्टिभिटी FTW 1-man आर्मी सर्भाइभ हुनुहुन्थ्यो, भने डी सेकेन्ड लाइनअप छ कि फर्स्ट लाइनअप है, यो प्लेयरहरूको चाहिँ अलिकति थाहा छैन मलाई, सो एजेन्टलाई पनि उताबाट चाहिँ छोरा स्पिड कडै पारामा चाहिँ आइपुग्छ हाम्रो पर्पसलाई चाहिँ ओपी नक निकाल्न सफल। ओके गाइस ओ भाइ साहब र ग्रेनेड आएको छ हाम्रो एजेन्ट ब्रदरलाई पनि, ओके नक अगेन नक आएको छ पेम्बा सरद्वारा, भने नक पनि निकाल्नु भएको छ साइरो के नाम छ उहाँको साइसर टोन समथिङ के थियो हो नाम, खोइ नाम त देखा न सरकार, साइसर ट्रोन हो रहेछ ओके साइसर ट्रोन ओके रिभाइभ चाहिँ दिइसक्नु भएको छ, भने यहाँ 2v4 को सिचुएसन पर्नेछ, भने एक्समेनद्वारा चाहिँ उता पनि नक निकालिएको देखिएको छ, ओके अहिले फिनिस चाहिँ फिनिसअप पनि गरिसक्नु भएको छ ओपी लपीलाई, भने ओपी साला डस्टद्वारा पनि नक निकालेको छ, पी फोसेजरद्वारा चाहिँ FTWकोलाई पनि नक निकाल्यो भर्खरै, भने ओके मेबी ओके क्लच पनि इलिमिनेट भइसकेको छ हाम्रो डीको, अर्को लाइनअप पनि दुइटै लाइनअप डीको दुइटै फर्स्ट एन्ड सेकेन्ड लाइनअप दुइटै चाहिँ बाहिरिसकेको छ टिमबाट, भने एक्समेनको त टिमतर्फ जाउँ एक्समेनको, ओके ओके टिम नम्बर 9 भर्सेस टिम नम्बर कतिको फाइट परिरहेको छ यहाँ, टिम नम्बर 9 बसे टिम नम्बर 13 को फाइट भएको, टिम नम्बर 13 ओके 1-man आर्मीलाई बिचरा यहाँ हाम्रो जेनन ओपीले चाहिँ यहाँ घेरै बस्नु भएको छ, र अलिकति गाह्रै देख्छ कि, ओके एक्समेन गेमिङद्वारा चाहिँ स्प्यारोलाई चाहिँ नक एन्ड फिनिस पनि गरिसकेको छ, भने टिम नम्बर 9 हाम्रो सेभेजको पनि हिलिङ अलिकति कम देखेको थियो, तर उहाँले हेल गर्दै हुनुहुन्छ, पेन किलर पनि खाँदै हुनुहुन्छ, मेबी कोरोनाको भ्याक्सिन चाहिँ उहाँले परेको जस्तो देखिएको छ, भने डिपीको टिमबाट चाहिँ हाम्रो आइटिपीको द डार्क बिटिसीलाई पनि नक निकालिएको छ, भने फिनिस अप गर्न पनि खोजिएको थियो, तर अलिकति टाइम मिलेन भन्दा पनि हुन्छ, सिपिजे सेरे ओपीद्वारा चाहिँ पी के छ यो समथिङ पोकर समथिङ के थियो उहाँलाई पनि नक निकालेछ, ग्रेनेड टु ग्रेनेड बम गोला बारुद भइरहेको छ गाइस, यहाँ डिएफी डिएफीबाट सुनिलद्वारा पनि नक निकालेको छ, टिटिएनको टिमबाट पनि सर्किट ओपीद्वारा पनि नक निकालेको छ, सिपिजीको टिमलाई सिपिजी कि सिपियु समथिङ है सो सरी त्यसको लागि, र ओके हामीसँग अब चाहिँ 12 टिम हुनुहुन्छ, भने 43 प्लेयर चाहिँ हामीसँग सरी मिरामारको म्यापभित्र हुनुहुन्छ, भने आइटिपीको म्याटक्स ओपीलाई पनि यहाँ चाहिँ स्पिड कडै आएको थियो, भने ओपी म्याटक्स ओपीलाई चाहिँ नक पनि निकालेको छ, भने अब चाहिँ हेर्नु भएको छ अलिकति
यो मिरामार भनेको चाहिँ एकदमै ओपन प्लेस पनि पर्छ हैन, सो सबैलाई थाहा भएकै कुरा हो। र आइटिपीको टिमबाट द डार्क बिडिसी पनि न इन्फिनिट पनि भयो, फिनिसअप पनि भइसक्नु भएको छ। म्याट क्रोबी र पाइरेट मात्र भएको छ। टिएक्स प्रोफेसरद्वारा एसटुएसको टिमलाई पनि नक निकालिएको देखेको छ। ओके, टिएक्स प्रोफेसरको हातमा चाहिँ चार किल आइसकेको छ भने ओके हो भाइ साहब। टिम नम्बर 19 भर्सेस टिम नम्बर 24 परेको थियो भने यता पनि फिनिसअप भइसकेको छ। अब एसटुएसको टिमबाट चाहिँ टर्मिनेटर ओ मात्रै बाँकी रहेछ। टर्मिनेटरद्वारा चाहिँ एकेएमको ओके ड्रपसट लिन कोसिस गरेको थियो, तर टिएक्स हुन्छ ओपीद्वारा चाहिँ युजीको साथमा प्रहार चाहिँ राम्रो आएको छ। रोयल खुकुरीको टिमबाट पनि स्लेयरद्वारा चाहिँ टिटीको टिमलाई पनि नक निकालिएको देखिएको छ। आरकेको टिम बताउनुहुन्छ। ओके, स्लेयरद्वारा चाहिँ नक निकालिएको, प्रकाशलाई चाहिँ नक निकालिएको थियो टिटीको। भने दैन बिएलएस एसएलबी र छोयो यङ मात्र बाँकी देखिएको छ। यहाँ स्मोक गरेर चाहिँ रिभाइभ दिने प्रयास नै जारी नै भइरहेको छ। भने अब एकपल्ट जाउँ हामी हाम्रो टिटिएनको टिमतर्फ जाउँ। टिटिएनको टिममा चाहिँ के छ हो, केटिएनको टिमलाई पनि जोडले चाहिँ साथ दिएको रहेछ। टिम नम्बर 21 टिम नम्बर 25 अहिले पनि जोडकै बाहिर देखिएको छ। टिम नम्बर 15 टिआरपीको सेडेन चाहिँ जोडदेखि चाहिँ मुभ हुँदै भने टिम नम्बर 14 नम्बर 14 टिम नम्बर 17 टिम नम्बर 7लाई पनि जोड्न साथ दिएको छैन। अहिलेको लागि जोनमा हुनुहुन्छ हाम्रो टिम नम्बर 16 टिम नम्बर 19 टिम नम्बर 21 र टिम नम्बर 9 चाहिँ जोनभित्र हुनुहुन्छ है त। सो प्रोफेसरको हातमा पनि 5 किल चाहिँ आइसकेको रहेछ। र यहाँ हामी हेर्दैछौँ आइटिपीको पाइरेट, आइटिपीको पाइरेटद्वारा पनि यहाँ ब्यान्डेज लगाइँदैछ। उहाँको साथमा ओन्ली 7 ब्यान्डेज मात्र बाँकी छ अहिले। भने दुईजना चाहिँ बाहिरिसक्नु भएको छ, हाम्रो म्याडक्स ओपी र डार्क बिटिसी चाहिँ बाहिरिसक्नु भएको छ। म्याडक्स कुरोलाई हेर र जोनले एकदमै साथ छोडिसकेको छ उहाँलाई। भने जोनमा जान चाहिँ उहाँहरूको लागि चाहिँ एकदमै मुस्किलको घडी आइसकेको छ। भने टिटीको टिम पनि जोनतर्फ मुभ हुँदैन, तर उहाँहरूलाई चाहिँ 45 सेकेन्ड चाहिँ बाँकी छ जोनमा जानको लागि। हालसम्म टिटीको टिमबाट चाहिँ फुल लाइनअप नै बाँकी हुनुहुन्छ यहाँ। गाइज प्लिज प्लिज जो जो नयाँ हुनुहुन्छ यो रिप्लेस भएको समस्याबाट चाहिँ एकदमै रियल्ली हर्डली सरी भन्छु, हृदयदेखि नै क्षमा चाहन्छु। आगामी दिनहरू चाहिँ यस्तो नहोस् होइन। र साथ सपोर्टको लागि प्लिज प्लिज 1 लाख सब्सक्राइब चाहिँ गरिदिन नभुल्नु होला। ओके, टिटीको टिम रोटेसन लेख्दैछ यहाँ। भने एफटीको टिम चाहिँ जोनतर्फ आइसकेको छ, र एएफ एलको टिमबाट चाहिँ एक्समेनको टिमलाई चाहिँ नक निकालिएको देखेको छ एक्समेन। टिम नम्बर 17 ओके एक्सटीको प्यान एक्समेनलाई देखाउनु न अरे। ओके, एक्समेनलाई नै ठ्याक्कै एक्समेन र हाम्रो टिम नम्बर 17 एक्सटीको फाइट नै देखाउँदै थिएँ मैले। सो एक्समेनलाई एकपल्ट हेरिहालौँ। यहाँ नक हुनुहुन्थ्यो, रिभाइभ पाइसक्नु भएको छ जेनोपीले चाहिँ। सो गेमिङ एक्समेन गेमिङ चाहिँ अलिकति ओपनमै आइदिनु भएको छ यहाँ हेर्दै हुनुहुन्छ। र ओके, रोयल कुकुरले चाहिँ पछाडिबाट एसटीको टिमलाई चाहिँ 70 टिम नम्बर 17लाई चाहिँ पेलेको छ। भने एक्समेनद्वारा चाहिँ सेभे चाहिँ बाहिर सक्यो। टिएक्स प्रोफेसरद्वारा पनि नक निकालिएको छ उता। भने टिटिएनको टिमबाट पनि नक एन्ड फिनिस पनि गरिसकेको छ। भने आर्केको टिमबाट अलिकति भोइकाले चाहिँ ग्रेनेड हातमा लिएर चाहिँ थ्रो गर्न सफल ओके असफल हुनुभएको छ। भने इएक्सटीको टिमबाट पेनलाई चाहिँ यहाँ अलिकति पेन दिएको छ। एएफएलद्वारा चाहिँ एक्सपेनको हुनु त ओके सेक्सी पान्डालाई चाहिँ नक निकालेको छ। ए ओके भाइ ओ साहब एडब्ल्युएमद्वारा चाहिँ बुम बाम 88 परेको छ हाम्रो एक्सपेनको सेक्सी पान्डा ब्रदरलाई। भने रिभाइभ दिनुपर्ने टिटीको छोयोङ चाहिँ नक हुनु भएको छ। भने जोनले नक एन्ड फिनिस पनि भइसक्नु भएको छ। टिटीको दइन पनि जोनद्वारा नै फिनिस अप हुनुभएको छ। भने टिटीको बिएलएस पनि जोनद्वारा नै नक एन्ड फिनिस भइसक्नु भएको छ। सो आर्केको टिमबाट एकदमै कडक पारामा नक निकालेको छ। टिटिएनको टिमबाट पनि कार 98 साथमा चाहिँ नक निकालेको थियो। आरकेको स्लेयर नक हुनुहुन्छ यहाँ। स्लेयर र रेभेभ दिन आउँदैछ सायद हाम्रो इभी चाहिँ ओके। अब चाहिँ एकदमै जोन चाहिँ एकदमै सानो भएको छ। भने अझैसम्म पनि एटलिस्ट हामीसँग चाहिँ 9 टिम अझै पनि बाँकी हुनुहुन्छ। 28 प्लेयर चाहिँ हामीसँग साथमा हुनुहुन्छ यहाँ।
अलिकति ओपन एरिया छ कभरअप गर्न, जुन कभरअप गर्न अलिकति जो बाहिर छ त्यो टिमलाई चाहिँ अलिकति अप्ठ्यारै पर्न सक्छ होइन। सो हेरौँ कुन टिमले चाहिँ पासा पल्टाउनेछ, तिहार आउँदैछ, पासा कुन टिमले चाहिँ पल्टाउनेछ र हात पार्नेछ आजको चिकन डिनर है त, विनर विनर चिकन डिनर। सो प्रोफेसर प्रोफेसरको साथमा पास किल, हामी अहिले टिमलाई र टिएक्स इलाइटद्वारा चाहिँ हाम्रो आर्केको टिमलाई चाहिँ एकदमै ओपी स्पिड छरुवा स्पिड गइरहेको थियो। साइड राइट साइडतर्फ हामीले देख्न सक्छौँ 21 पनि नजिकै देखिसकेको छ, टिम नम्बर 19 साथमा पनि अगाडि हुनुहुन्छ एक्समेनको टिम र टिम नम्बर 7 भर्सेस 17 र टिम नम्बर 9 चाहिँ एकदमै अघि नै बाटो चाहिँ कडक पारामा चाहिँ फाइट गरिरहेको छ भने डुमेन आर्मीमा त सर्भाइभ हुनुहुन्छ। हाम्रो आइटिपीको टिमबाट म्याडक्सको ओपीसँग कुनै पनि हिलिङ आइटम रहेको छैन भने पाइरटको साथमा के छ एकपटक हेरिदिउँ न त। सो के पाइरटको साथमा पनि 4 प्यानल मात्रै देखिएको छ र टिम नम्बर 19 चाहिँ हाम्रो अर्केको टिमलाई चाहिँ एकदमै पारामा चाहिँ स्पे गइरहेको छ भने टिम नम्बर 15 पछाडिबाट पनि टिम नम्बर 15 पनि आउट अफ जोनमा। ओके टिएक्सपीको टिमद्वारा चाहिँ एकदमै छरुवा स्पे पढा भने टिम नम्बर 25 चाहिँ पेलेको छ टिएक्सको प्रोफेसरद्वारा चाहिँ हाम्रो एकदमै अलिकति अहिले चाहिँ टिएक्स प्रोफेसर अन फायर भन्दा पनि होइन अप्ठ्यारो नहोला। सो प्रोफेसरको साथमा अझै एक किन आउन बाँकी नै छ भने टिटिएमको के छ यो ए फ्रेका दाजु चाहिँ जोनले नै नक एन्ड फिनिस हुनुभएको छ, टिटिएनको अल्फा ओपी पनि नक हुनुभएको छ, जोन ओके फिनिसअप पनि भइसक्नु भएको छ, डिनाइटको नरुटोद्वारा चाहिँ नक निकालिएको छ। सो अलिकति अब चाहिँ होइन किलफिट कर्नर टिमलाईहरूको फाइट देखाउन चाहिँ अलिकति अस्त व्यस्त नै भइ नै छ। सो एक्सटीको टिमबाट पनि वान मेन आर्मी चाहिँ यहाँ चाहिँ सर्भाइभ गर्दै अलिकति ओके हिलिङ पनि गमेर चाहिँ हिल पनि गर्दै हुन्छ र आइटिपीको टिमबाट एक्समेनको सेक्सी पाण्डालाई पनि नक निकालिएको छ भने हाम्रो आर्केको टिमबाट पनि नक निकालिएको छ। सो प्लेयरको ओके र के छ यो डिनाइटको टिमबाट चाहिँ किल एक्सटीको पेनको पनि किल कन्फर्म भइसक्यो, आर्केको इभीद्वारा एक्सटीको हेडसटको पनि किल कन्फर्म भइसक्यो, यी ब्यारलद्वारा बाँकी देखिएको छ, 6-9 पनि हेल एकदमै कमी छ भने बोक्या कता हुन्छ, बोक्या पनि यता लड्दै हुनुहुन्छ टिम नम्बर 17 चाहिँ लड्दै हुनुहुन्छ। सो रिभाइभ दिन चाहनुहुन्छ जोनले चाहिँ एकदमै टिमहरूलाई चाहिँ अहिले अब र टिएसको टिमबाट पनि फिरिमेन आर्मीमा त सर्भाइभ कुन एएफएलको टिमलाई चाहिँ ओके आर्केको टिम मेबी जुनतर्फ जान अलिकति अप्ठ्यारो देखिएको छ। सो रिभाइभ छोडेर नै जानुभएको छ हाम्रो आर्केको 6-9 र चाहिँ बोक्या ब्रदर पनि स्पे आइसकेको छ माथिबाट, छरुवा स्पे एकदमै कडा पारामा आइसकेको छ, कम्पिटेटिभ प्लेयरहरूको एकदमै पारै छुट्टी हुन्छ गाइस। सो डिनाइटको नरुटोद्वारा डिनाइटको नरुटोद्वारा चाहिँ टिएक्स प्रोफेसरलाई पनि नक निकालेको छ यहाँ भने अब प्रोफेसरले रिभाइभ पाउन ओके रिभाइभ पाउन अलिकति सफलै हुन्छन् किनकि क्लोजअप टिमहरू चाहिँ धेरै छैन भने एक्सटीको टिमबाट चाहिँ टु मेन आर्मी मात्र बाने बाँकी हुनुहुन्छ र टिएक्सबाट हाम्रो एक्सटीको टिमलाई पनि स्पे छरुवा स्पे आइरहेको छ भने ओपीले भने लिटरली 1 HP पारे छोडिदिएको छन्। अब 4 टिम मात्र बाँकी हुनुहुन्छ भने हामीसँग 9 चाहिँ अलाइभ हुनुहुन्छ है त। ओके डेनेट राम्रो हाम्रो के थियो उहाँको नाम ओके बिकेएस बिकेएसलाई चाहिँ ड्यामेज अलिकति दिएको छ भने डिनाइड नरुटो चाहिँ वान मेन आर्मी सर्भाइभै अझै पनि सर्भाइभ गर्दै इएसटीको प्लेयरलाई चाहिँ एकदमै छरुवा स्पिड चाहिँ दिँदै हुनुहुन्छ भने बिकेएसद्वारा चाहिँ आएको थियो भने तर पनि इएक्सटीको टिमबाट चाहिँ M24 स्वाटद्वारा चाहिँ उहाँलाई चाहिँ फिनिस गरिएको छ र फिनिसअप भइसकेको छ हाम्रो टिमहरू भने अब टिममा चाहिँ हामीसँग टिएक्सको टिम टिम नम्बर 7 आर्केको टिम र इएक्सटीको टिम मात्र बाँकी हुन्छ भने इएक्सटीको टिमबाट पनि वान मेन आर्मी मात्र सर्भाइभ गरिएको देख्छ, आर्केको टिममा चाहिँ रस गरिएको छ, टिएक्स इलाइटद्वारा चाहिँ हाम्रो इएक्सटीको वान मेन आर्मीलाई पनि फिनिसअप गरिएको छ भने 2v4 सिचुएसन रहेको छ आर्केको टिमलाई र बोकेलाई चाहिँ रिभाइभ दिनुहुन्छ 6-9 चाहिँ यहाँ रिभाइभ दिनुहुन्छ तर 2v4 सिचुएसन रिभाइभ त भइसकेको छ तै पनि हिलो गर्न पाउँदैछ। ओके टिएक्सको प्रोफेसरलाई चाहिँ नक गर्न सफल हुनु भएको थियो तापनि आजको विनर विनर चिकन डिनर हासिल।
गर्न सफल भएको छ हाम्रो टिएक्सको टिम। सबै टिमलाई चाहिँ मैले नयाँ देख्दैछु, सो गाइज नाममा पनि कन्फ्युजन भएको छ र अलिकति नेटले चाहिँ समस्या गरेको कारणले ठ्याक ठ्याक सबै टिमहरूलाई पनि देखाउन र किलफिल्डलाई पनि होइन हेर्न चाहिँ अलिकति असफल भएको छ, त्यसको लागि एकदमै क्षमा प्रार्थी छु। र विनर विनर चिकन डिनर हासिल गर्न सफल भएको छ हाम्रो फर्स्ट गेम थियो मिरामारमा नेपक्रू स्पोर्ट्सद्वारा चाहिँ सञ्चालन गरिएको, यो चाहिँ स्क्रिम 9 PM को स्क्रिम थियो र टिएक्सको टिम सरी गाइज टिएक्सको टिम हुनुहुन्छ र टिएक्स कुन्ज ओपीसँग चाहिँ 2 किल, प्रोसेससँग 6 किल, के छ पेम्बा सरसँग 1 किल र इलाइटसँग 4 किल गरेर चाहिँ 6-4 ओके 13 किल चाहिँ 13 किलको साथमा चाहिँ टिएक्सले चाहिँ अग्रता हासिल गरेको छ चिकन डिनरको साथमा, भने आरकेको टिममा चाहिँ 5 किलको साथमा सेकेन्ड पोजिसनमा देखिएको छ, एएक्सटीको टिम थर्ड पोजिसनमा देखिएको छ 4-2 ओके 4-3 7 किलको साथमा, डिनाइटको टिम हुनुहुन्छ फोर्थ पोजिसनमा भने 3 किलको साथमा, एक्समेनको टिम 5 पोजिसनमा भने उहाँहरूको साथमा रहेको छ 3 किल, एएफएफ ओके यो पनि एएक्सटीकै टिम रहेछ, एएक्सटीको टिम देखिएको छ 6 पोजिसनमा भने 2 किलको साथमा, मेबी यो कुन चाहिँ लाइनअप हो अलिकति मलाई जानकारी चाहिँ भएन होइन। सो 7th हुनुहुन्छ आइटिपीको टिम, आइटिपीको टिम भने उहाँहरूसँग रहेको छ 3-5-6-7 किलको साथमा अग्रता, र 8th पोजिसनमा हुन्छ डिएफईको टिम, डिएफईको टिमसँग 3 किल, टिटिएनको टिम हुनुहुन्छ 9th पोजिसनमा भने युज गेमिङ ओके र 3 किलको साथमा अग्रता, 10th हुनुहुन्छ टिटीको टिम, टिटीको टिमसँग रहेको छ 0 किल भने 11th हुनुहुन्छ एस2एचको टिम, एस2एचको टिमसँग रहेको छ 2 किलको साथमा, 12th रहेको छ सिपिजीको भने उहाँहरूको टिमसँग रहेको छ 4-5-6-7 किलको साथमा अग्रता, र चाहिँ 13th हुनुहुन्छ UF4 को टिम भने उहाँहरूसँग रहेको छ 0 किल, 14th हुनुहुन्छ ओपीको टिम उहाँहरूसँग रहेको छ 4 किल, र 15th हुनुहुन्छ हाम्रो डीको टिम भने उहाँहरूसँग रहेको छ 4 किल, र डीकै टिम हुनुहुन्छ 16th अर्को लाइनअप होला र उहाँहरूसँग रहेको छ 1 किल, 17th हुनुहुन्छ आइएनएसको टिम 0 किलको साथमा अग्रता, 18th हुनुहुन्छ हाम्रो युआरबीको टिम, युआरबीको टिमसँग पनि 0 किलको साथ अग्रता भने पाइरेटको टिम 0 किलको साथमा, M41को टिम 0 किलको साथमा 20 पोजिसनमा भने 21th पोजिसनमा टिएफयुको टिम 1 किलको साथमा है त गाइस। सो म चाहिँ अर्को रुम पनि बन्दैछु होला हाम्रो नेप स्पोर्ट्सद्वारा चाहिँ गरिएको छ यो स्किम चाहिँ र ने सरी नेप स्पोर्ट्स नेपक्रू स्पोर्ट्सद्वारा भने नेपक्रू स्पोर्ट्सको एकदमै म फेरि एकपटक चाहिँ जानकारी गराउँछु, नेपक्रू स्पोर्ट्स नेपक्रू स्पोर्ट्स भनेको चाहिँ नेपाली गेमिङ कम्युनिटीलाई अगाडि बढाउन खोज्दैछ उहाँ यो टिमले चाहिँ यो म्यानेजमेन्टले पनि भने यो नेपक्रू स्पोर्ट्समा चाहिँ हाम्रो स्किम हुनुहुन्छ 12 PM 2 PM र 5 PM अनि 9 PMमा चाहिँ डेली प्र्याक्टिस स्किम हुने गरेको छ यहाँ। सो हाम्रो साथमा अहिले म छु ओके आइसकेको छ गाइस है, सरी म यता थोरै जानकारी दिँदै थिएँ नेपक्रीको भने ओके म रुममा छिरिसकेको छु भने नेक्स्ट म्याच रहेको छ, सेकेन्ड म्याच रहेको छ हाम्रो भिकेन्डी म्यापमा भने सो गाइस हेर्न बाँकी छ, अब चाहिँ अगेन फेरि कुन चाहिँ टिमले चाहिँ बुम्बा पार्नेछ होइन, सो तिहार आएको छ रोइला हान्ने चाहिँ हान्नेछ कुन चाहिँ टिमले चिकन डिनरको साथमा हेर्न बाँकी नै छ, र स्टार्टिङ टाइम चाहिँ मलाई मेबी थाहा छैन सो अलिकति अप्ठ्यारो पर्न सक्छ, हेरौँ कुर्दिउँ होइन। तिमी फुल भए म काडा, तिमी नजिक भए म टाडा, छोरी अलिकति कमेन्टतर्फ स्क्रोल अप गर्छु म यसो है, गुर्खा सर सर म हजुरको ठुलो अरे वेलकम छ हाम्रो गुर्खा सरलाई पनि, मल्ला दाई वेलकम छ, युज भाइ वेलकम छ, रेणुका म्याम अनि बिना तामाङ एक्समेनलाई देखाउनु न, एक्समेनको गेम के सकिसकेको छ देखाएको पनि थिएँ सायद,
रेवात लिम्बूलाई पनि वेलकम छ, हाम्रो राइजन ब्रदर वेलकम छ, बिस ओके निकेश ब्रो, M41 असीम भाई सबैलाई वेलकम छ। गाइज जो जो नयाँ हुनुहुन्छ प्लिज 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 एक लाइक एस सब्सक्राइब चाहिँ मार्न नभुल्नु होला, र सकिन्छ एउटा सजेसन पनि दिएर जान नभुल्नु होला है त गाइज, एकदमै पोजिटिभ सजेसन होइन। सो एकदमै कमी कमजोरी मसँग छ मलाई थाहा छ, तापनि तपाईँहरूको मुखारविन्दबाट पनि कमेन्टद्वारा पनि एउटा सजेसन एकउटा सजेसन पायो भने पनि मेरो लागि एकदमै ठुलो हेल्प हुनेछ। लाइक सब्सक्राइब त गरिदिइहाल्नुहुनेछ, र त्यहाँभन्दा अगाडि पछिल्लो काम चाहिँ मलाई एकपटक सजेसन पनि दिन नभुल्नु होला होइन। सो गाइज अहिले चाहिँ म मोबाइलबाट चाहिँ लाइभ गर्दैछु, अलिकति समस्या आइरहेको छ होइन। सो हजुरहरूले आफूले पनि थाहा पाउनुभयो होला, गेस पनि गर्नुभयो होला किन यति अलिकति अप्ठ्यारो भइरहेको छ होइन। सो यही हो, मेबी आगामी दिनहरूमा चाहिँ अवश्य पनि राम्रो हुने नै छ, हजुरहरूको साथ सहयोग सपोर्ट माया पाइयो भने। र गाइज एकदमै है जो कोहीसँग पनि आफ्नो छुट्टै स्क्वाड छ भने होइन, नेपक्री स्पोर्ट्समा चाहिँ डिस्कोर्ड लिङ्क पनि दिएको छु मैले डिस्क्रिप्सनमा भने, त्यहाँ गएर चाहिँ तपाईँहरूले जोइन गर्नुहोस् डिस्कोर्ड लिङ्क, र चाहिँ हाम्रो डेली स्किम प्र्याक्टिस स्किम चाहिँ हुने गरेको छ 12 PM 2 PM र 5 PM अनि 9 PMमा चाहिँ, र हाम्रो यहाँ नेपक्री स्पोर्ट्सद्वारा चाहिँ हाम्रो टुर्नामेन्टहरू पनि बेला बेलामा चाहिँ भइराखेको छ। सो गाइज टुर्नामेन्टहरूमा पनि भाग लिन नबोल्नु होला। सो अहिलेको लागि चाहिँ हाम्रो नेपक्री स्पोर्ट्सको चाहिँ डिस्कोर्ड लिङ्क डिस्क्रिप्सनमा छ, सो गाइज यसो चेक गर्नु होला है त। ओपी ओपी गीत सर म अलिकति फोकस यता थिएँ होइन, अब तपाईँलाई त हाम्रो फ्यामिलीलाई एचजी फ्यामिलीलाई त थाहै नै छ नि होइन, मसँग के के अपुग्छ के पुग्छ होइन, सो समस्या बुझिदिनु भयो होला होइन। गाइज हेर्न सक्नुहुन्छ हामीसँग हुनुहुन्छ नेपक्री स्पोर्ट्सको एडमिन उर्फ ओनर पनि हुनुहुन्छ सायद मेबी, र टिमहरू लगभग लगभग आउँदै हुनुहुन्छ भने ओके 46 भइसकेको छ हाम्रो साथमा, मेबी 10 to 15 मिनटमा चाहिँ स्टार्ट हुन्छ होला। सो एकपटक टिमहरू नआए पनि मैले पुनः अगेन चाहिँ टिमहरूको चाहिँ स्लोट नम्बर चाहिँ जानकारी गराउनु चाहेँ, र स्लोट नम्बर 4 रहेको छ हाम्रो नेपक्रीको स्पोर्ट्सको स्किममा चाहिँ, आइजीको स्किममा चाहिँ 2 थियो भने 3। सो 4 स्लोट 4 हुनुहुन्छ। ओ भाइ साहब फोके दाईको पुरा प्रोफाइल नै आएको छ त आइटिपीको पाइरेटसँग, र ओके स्लोट 4 हुनुहुन्छ। टिम डिनाइटको टिम 5 हुनुहुन्छ, लट पाइरेटको टिम 6 हुनुहुन्छ, टिएफईको टिम 7 रोयल खुकुरी, 8 युआरबीको टिम, 9 एक्समेनको टिम, 10 हुनुहुन्छ M41 टिम, 11 हुनुहुन्छ विल एक्सटिएको टिम, र 12 विल एक्सटिबीको टिम, 13 ओपीको टिम, 14 टिटीको टिम, 15 डिएफईको टिम, 16 हुनुहुन्छ इएक्सटिएको टिम, 17 इएक्सटिबीको टिम, 18 हुनुहुन्छ जिआरएक्सको टिम, 19 हुनुहुन्छ टिएक्सको टिम, 20 हुनुहुन्छ पिईको टिम, 21 हुनुहुन्छ आइटिपीको टिम, 22 हुनुहुन्छ सिपिजीको टिम, 23 हुनुहुन्छ आइएनएसको टिम, र 24 हुनुहुन्छ एस2एस, र लास्टमा अन्तिममा हुनुहुन्छ 25 हुनुहुन्छ टिटिएनको टिम है त। रात त्यो गाइस सबैले प्लिज प्लिज है माया नमार्नु होला होइन, आउँदै गएर निर्मोही माया नमार, म्याक्स साइक ब्रदर वेलकम छ अगेन वेलकम छ। प्लिज प्लिज गाइज यसो आफ्नो साथीहरूलाई पनि सेयर गर्न नभुल्नु होला, यसो सानो सपोर्ट भए पनि बोलाइदिनु होला। ओ भाइ साहब नाइट ब्याटले स्प्याम गरेर स्यामसङ J7 Duo दिइरहेको छ एकैपटकमा, वा स्यामसङ J7 Duo हो मेरो चाहिँ है, र म अहिले चाहिँ मोबाइलबाटै लाइभ गर्दैछु हाम्रो म्याक्स साइको ब्रदर। गानाको साथमा अगाडि बढ्दिउँ कि जस्तो लागिरहेको छ एकैछिनमा चाहिँ,
एकपल्ट फुल गाना सुनिदिउँ न त हैन नेपाली भएर नेपाललाई माया मान हाम्रो एकपटक नाम हेर्ने ट्राई गरौँ न त होइन डिपेल लादिन के छ आइएम रन नारुटो पोट्याटो असुरा आर्के स्लेयर स्टिक अहिले नयाँ देख्दैछु अल्फ युआर ब्रो गोल्डी ब्रो स्टिन्की ब्रो अलिस ब्रो एक्समेनद्वारा चाहिँ सेक्सी पान्डा एक्समेन गेमिङ एक्समेन जेनोन हो ए जेनो ओपी रहेछ गाइस सो एक्समेन स्याभेज एम फोर ओ भाइ साहब जी रहेछ तर एम फोर सिक्सटिन जस्तो देखिएको है एम फोर्टी वानद्वारा चाहिँ गान्जा दाई एम फोर्टी वान के हो यो शेर्मा दाई र चाहिँ एम फोर्टी वान स्मोकर दाई एम फोर्टी वान गुन्डा दाई डीको टिमबाट हुनुहुन्छ मेबी फर्स्ट लाइनअपको टिम हुनुहुन्छ होला यो टिमलाई यो नामलाई चाहिँ कसरी प्रनाउन्स गर्छ साइसर हो ओके सिसर समथिङ के हो सिसर टोन टिआरएन टोन मात्रै दिउँ क्या नाम छ र फियोनिक्स हुनुहुन्छ फ्यान्टम हुनुहुन्छ एजेन्ट हुनुहुन्छ भन्दा भन्दै गेम स्टार्ट भइसकेको छ ओके हाम्रो अर्को गेम पनि स्टार्ट भइसकेको छ सो गाइस त्यही नै है गाई दिनु पाप होइन गाई मार्नु पाप हो माया गर्नु पाप होइन धोका दिनु पाप हो भने जस्तै गाइस धोका नदिनु होला माया गरिरहनु होला होइन सो सधैँ सधैँ साथ सहयोग सपोर्ट चाहिँ दिइरहनु होला होइन ओके हाम्रो अब सेकेन्ड म्याच रहेको छ हाम्रो भिकेन टिममा है त च्याटतिर पनि एक्टिभ भइदिनु पऱ्यो आफ्नो ओ भाइ साहब यो चार्जर हल्लिरहेको छ यो चार्जरलाई चाहिँ निकालिदिउँ क्या सो गाइज जसले पनि लाइक सब्सक्राइब गरिदिनु भएको छ नयाँ आएर उहाँहरूलाई पनि थ्याङ्क यू सो मच भन्दै मेरो रेगुलर भ्युअर्स रेगुलर दाजुभाइ साथीभाइ सर म्याडम सम्पूर्णमा त एकदमै हार्दिक कृतज्ञताका साथ होइन एकदमै एकदमै हृदयदेखि नै धन्यवाद व्यक्त गरिरहेकै छु सबैलाई सो यति भन्दै प्लेन पाथको कुरा गरौँ प्लेन पाथको कुरा गर्दा मिलनारको साइडतर्फ बाटो गएर चाहिँ हाम्रो क्यास्टरलाई छोएको छ भोल्नोभालाई छोएको छ र सिमेन्ट फ्याक्ट्रीको अन्तिम अन्तिमतर्फ गएर चाहिँ प्लेन पाथ चाहिँ रोकिएको छ भने सम्पूर्ण टिमहरू चाहिँ आफ्नो ड्रप लोकेसनतर्फ चाहिँ जाँदै गरेको देखेको छ अहिले हेरेको छ हामीले टिम नम्बर फोर डिनाइटको टिमलाई ओ भाइ डिई मात्र भइदिएको चाहिँ अझै कडक देखिन्थ्यो होला सो मारो भाइ साहब भन्दै ओके विनरको तर्फ देखेको छु 22 टिमलाई 24 टिमलाई डाइनो पार्कको टिम डाइनो पार्कतर्फ 11 टिम पनि नजिक नजिकै देखेको छु टिम नम्बर 16 टिम नम्बर 17लाई चाहिँ सरी 7लाई चाहिँ मोबात्रको साइडतिर भिआरको तर्फ चाहिँ 7लाई देखेको छु सो अरू टिमहरू चाहिँ लब लब आफ्नै लोकेसनतर्फ चाहिँ जाँदै हुनुहुन्छ होइन सो पानी पिइदिन्छु है म सो नरटो ब्रदरले यहाँ लुटपाट मचाउँदै हुनुहुन्छ
ओके गाइज माइ सेल्फ धुलो पस आँखामा पाउडर बस्यो आँखामा ओर पिरो पाउडर यति भन्दै पिरो कास्टिङतर्फ है गाइज नट अ नुब नट अ प्रो द्याट्स वाइ आई एम अ ब्रो होइन यही नै मेरो फेगर रहेको छ। सो गाइज मोबात्रको साइडतर्फ चाहिँ एएक्सटीको टिम र टिम नम्बर सेभेनको चाहिँ यहाँ फाइभ परिसकेको छ भने एएक्सटीको टिमले चाहिँ वन महिना आइसकेको छ। रोयल कुकुरको टिमले चाहिँ पेल रहेको रहेछ र टिएक्सो प्रोफेसरद्वारा चाहिँ एम फोर्टी वानको घुन्डादाले पनि नक निकालेको देखेको छ। टिएक्सो इलाइटद्वारा पनि एम फोर्टी गाँजादाले चाहिँ ओ भाइसको नक निकालेको छ। भिल्लाको साइडमा फाइट भएको छ टिएक्सो टिम र टिएक्सो टिमबाट प्रोफेसरको साथमा ओ हो ओके एम फोर्टी वानको टिमलाई चाहिँ टिएक्सको टिमले चाहिँ लबीतर्फ पठाइसकेको छ। मेबी फर्स्ट इलुमिनेट भएको टिम नै हाम्रो एम फोर्टी वान होला। भिकेन्डी म्यापको सेकेन्ड म्याचमा भने टिएक्स इलाइटको चाहिँ हिलिङ अलिकति कमै देखेको छ। मेबी हिल गर्ने समय त उहाँहरूको साथमा छ नै। सो नजिक देखिएको छ ओके अलिकति नजिक देखिएको टिमतर्फ जान चाहे म। सो नजिक देखिएको भनेको हाम्रो टिम नम्बर सेभेन्टी टिम नम्बर सेभेन र ओके आर्केको टिमबाट चाहिँ स्लेयरद्वारा चाहिँ हाम्रो जोल के छ यो ओके सुजोयल ओपीलाई चाहिँ नक निकाल्छ। आर्केको टिमले रस गरिसकेको छ ओ भाइ साहब एस्टिक ओ भाइ साहब स्टिकलेद्वारा चाहिँ पुरा एक किल चाहिँ खातामा आइसकेको छ भने वान मेन आर्मी अझै पनि नक देखेको छ। हाम्रो आर्केको टिमबाट पनि स्लेयरलाई रिभाइभ दिन नदेखिन कुरेर बस्दै हुनुहुन्छ। टिपिपीको साथमा हाम्रो स्टिक ब्रो भने वल्फ मात्र बाँकी हुनुहुन्छ। वल्फ चाहिँ अलिकति तल्लो साइडतर्फ चाहिँ ओके होल्ड गर्दै हुनुहुन्छ स्मोक गर्न खोज्दै हुनुहुन्छ यहाँ र दुईजना चाहिँ घुमाइसकेको छ। हाम्रो एसटीको टिमले बिकेएस र सनिसलाई चाहिँ घुमाइसकेको छ भने सुजोल होला है सायद ओके सुजोल ओपीको चाहिँ यहाँ अलिकति हिल चाहिँ कम देखेको छ। जम्मा पाँचवटा ब्यान्डेज मात्र देखेको छ र बुस्टरको नाममा एउटा मात्र रहेको छ यहाँ उहाँको साथमा। र पछाडि साइडमा मैले टिम नम्बर सेभेन्टिनलाई हेर्न चाहेँ अब यताबाट चाहिँ भने टिम नम्बर सेभेन्टिन पनि लगभग नजिक आइसकेको छ थर्ड पार्टी गर्नको लागि। पेन चाहिँ यहाँ हेर्दैछन् कताबाट चाहिँ कुन चाहिँ रोटेसन लिख्दा चाहिँ फाइदा होला भनेर। र एएक्सटीको टिममा चाहिँ पेन एएफएल डेभिल र एएक्सटीको रसर मात्र बाँकी हुन्छ। थ्री मेन आर्मी नै आउनुभएको रहेछ उहाँहरू। र टिम नम्बर सेभेनको तर्फ जाउँ अहिले ओके ब्याक टु गेम आइसक्नु भएको छ। हाम्रो स्लेयर पनि नगर्नु भएको थियो रिभाइभ इजिली पाइसक्नु भएको छ यहाँले। र एएक्सटीको टिमतर्फ चाहिँ भने ओके टु मेन आर्मी मात्र बाँकी देखेको छ। दुइटै लाइनअप चाहिँ यहीँ भिडन्त पर्ला जस्तो छ एएक्सटीको टिम नम्बर सिक्सटिन र टिम नम्बर सेभेन्टिन भर्सेस यहीँ पर्ला जस्तो छ किनकि होइन टु बी थ्रीको सिचुएसन पर्न पनि सक्छ आफ्नै टिमहरूसँग भने। गाइज जो जसले हेर्दै हुनुहुन्छ प्लिज एक लाइक सब्सक्राइब चाहिँ ठोक्नु नभुल्नु होला र सेयर पनि गरिदिनुहोस् है प्लिज। एकदमै जम्मा सात वाचिङ आठ वाचिङ मात्र आएको छ प्लिज यसो दस पन्ध्र वाचिङ पनि पुऱ्याइदिनु। एस्ट्रो आईद्वारा चाहिँ डिनाइटको टिमलाई चाहिँ नक निकालिएको देखिएको छ। ओके डिनाइटको टिमतर्फ चाहिँ टिम नम्बर फोरमा हुनुहुन्छ भने डिपेल हो डिपेल चाहिँ यहाँ नक देखिएको छ भने ओके लादिनद्वारा चाहिँ यहाँ कडै पारामा चाहिँ द इनलाई चाहिँ नक निकालेको छ। उजीको साथमा एस्ट्रो माथि एस्ट्रो आईको पनि अलिकति हिल चाहिँ कम देखिएकै छ र एस्ट्रो आई नक सरी एस्ट्रो आई नक नै हुनु ओ भाइ साहब एक क्या बोलिदिया मेने र चोयो उङ के हो यो चोयोङ चाहिँ यहाँ हुनुहुन्छ टिटीको भने अघि चाहिँ जोन दबाट चाहिँ इलुमिनेट हुने प्लेयर हो कि जस्तो डिनाइटको अलादिनलाई पनि नक निकालेको छ। आएर आइएम रामलाई पनि नक निकालेको छ डिनाइटको टिमबाट चाहिँ अरूटो मात्र बाँकी हुनुहुन्छ यहाँ। सो इलिमिनेट गरिसकेको छ हाम्रो टिएफ कि समथिङ के थियो है र रिभाइभ ब्याक टु गेममा आउने चान्स एकदमै प्रबल रहेको छ। नजिकमा कुनै पनि टिम देखेको छैन मैले र अब जाउँ हामी अर्को टिमतर्फ। सो हामी बाटो चाहिँ बाहिरिसकेको छ एम फोर्टी वानको टिम बाहिरिसकेको छ भने हाम्रो टिटीको टिम पनि बाहिरिसकेको छ र अरू भने चाहिँ ब्याक टु गेमै हुन्छ एक दुईजना मात्र तलमाथि भएको छ होइन। सो एकपल्ट गइदिउँ टिम नम्बर 24 पनि सबै टिमलाई चाहिँ देखाउने प्रयास नै गरौँ र एसटिएचको टिमबाट हुनुहुन्छ वुमेन आर्मी नै एएक्सटीको टिममा र आरकेको टिमको चाहिँ एकदमै नजिक
फाइट परिरहेको छ। ओके टिम नम्बर 16 भर्सेस परेको रहेछ कि जस्तो लागेको छ। यहाँ टिम नम्बर 16 17 7 सबै हाइदिएको छ। स्लेयरलाई चाहिँ नगरिएको छ। यहाँ टिम नम्बर 7 को हाम्रो स्लेयरलाई चाहिँ नक्ने गरेको छ भने स्टिक र चाहिँ वोल्फ बाकी देखिएको छ यहाँ। ओके 4v4 को ए सरी 3v3 को सिचुएसन रहेछ। वहाँ एक्स भर्सेस टिम नम्बर 7 आर्किट टिमलाई रिभाइभ दिन भए इजिली रिभाइभ मिलिरहेको छ हाम्रो स्लेयरलाई भने। टिम नम्बर 17 भर्स टिम नम्बर 7 को फाइट अहिले चाहिँ हामी हेर्दैछौँ। टिम नम्बर 16 चाहिँ अलिकति ब्याकअप ब्याक भयो जस्तो लागेको छ, फल ब्याक भयो जस्तो लागेको छ उहाँहरू चाहिँ। सो हामी अहिले फेरि चल्न त एक्सटीको टिमसँग फाइट चलिरहेको थियो तर मेबी सेकेन्ड लाइनअपसँग फाइट गर्दैछ कि जस्तो लागेको छ मलाई। यो 16 पनि हाम्रो एक्सटीकै टिम हुनुहुन्छ कि जस्तो लागिरहेको थियो। ओके 16 ग्रुप ए लाइनअप र 17 बी लाइनअप हुनुहुँदो रहेछ। बी लाइनअपको टिमको चाहिँ फाइट परेको छ। मली र स्मोक चाहिँ कडै पारामा चाहिँ प्रायर भइरहेको छ अनि इएफएल एक्स डेभिल चाहिँ अलिकति टाढै भएर चाहिँ यहाँ पावर फाइट चाहिँ दिने प्रयास गर्दै हुनुहुन्छ भने एक्सटीको रसरद्वारा चाहिँ स्लेयरलाई अगेन नक निकालिएको छ। हेरौँ अब चाहिँ रस गर्नुपर्ने पनि देखिएको छ तर यहाँ दुईजना मात्र हुनुहुन्छ। सो स्टिक चाहिँ अलिकति बाहिरै बसेर चाहिँ यहाँ कभर फायरको लागि तत्पर हुनुभएको छ। अलिकति टाढैबाट चाहिँ नक निकालिएको रहेछ। सो अलिकति पुस गर्नको लागि चाहिँ अलिकति अपडेट गर्नुपर्छ। 4x7 मिठै स्पिड दिनुभएको थियो हाम्रो पेनले। सो अब एकपल्ट जाउँ हामी टिएक्सको टिम था र टिएक्सको टिमले पनि अहिले एकदमै राम्रो देखेको छ र हाम्रो प्रोफेसर ब्रदरको चाहिँ 6 किल कि 7 किल पनि ओपी आइसकेको थियो भने टिएक्सको टिम एटलिस्ट अहिलेसम्म पनि कहीँ पनि फाइटमा परेको देखेको छ। डीको टिम तर जाउँ एक्सटीको टिमबाट चाहिँ आर्के एसटिकलाई पनि नक निकालेको छ। एसटिएसको टिमबाट पनि नक निकालिएको छ यहाँ। ओके एसटिएसको टिमबाट पनि नक निकालिएको थियो यहाँ र टिएफयु भर्सेस एसटिएसको फाइट परिरहेको छ। यहाँ टिएफयुको पनि नक हुनुहुन्थ्यो, असुरा चाहिँ नक हुनुहुन्थ्यो, रिभाइभ पाइसकेको छ र टिएफयुको पोटाटोद्वारा चाहिँ एसटिएसको टर्मिनेटरलाई चाहिँ नक निकालिएको छ र 3v4 ओके 3v3 सिचुएसन परिरहेको छ। मेन 3-man आर्मी भएर पनि यहाँ रिभाइभ सरी रस चाहिँ गर्ने कोसिस गरेको छ। आर्के स्लेयरद्वारा पनि उता एसटीको टिमसँग चाहिँ नक निकालेको देखेको छ। एसटिएसको ब्याङ्क साई 69 पनि यहाँ मलिले चाहिँ नक गर्ने प्रयास र टिएफी पोटाटोद्वारा चाहिँ दुईवटा नक चाहिँ ओके टर्मिनेटरको चाहिँ किल पनि फिनिस पनि भइसकेको छ। सो यहाँ चाहिँ रस गरिसकेको छ टिम नम्बर 24 टिम नम्बर 6 भने। ओके अब चाहिँ हाम्रो टिम नम्बर एसटिएसबाट चाहिँ टिम नम्बर 24 एसटिएसबाट चाहिँ 2-man आर्मी मात्र बाँकी हुनुहुन्छ। यहाँ मिस्टर एस र इल्युजन मात्र बाँकी देखिएको छ। यहाँ इल्युजनले पनि यताबाट ग्रेनेड गर्ने प्रयास पनि 2v4 सिचुएसन रहेको छ। अब हाम्रो एसटिएसको टिमलाई टिएफयुसँग चाहिँ 4-man आर्मी नै देखिएको छ तर अलिकति ओके 3-man आर्मी देखिएको छ भने अलिकति हिलिङ चाहिँ कम भयो जस्तो लागेको थियो ग्रेनेडद्वारा तर एटलिस्ट नक चाहिँ निकाल्न सफल भएको छैन यो टिम। सो एक्समेनको टिमको पनि यता नक निकालिएको देखेको छ। टिएक्स भर्सेस चाहिँ हाम्रो एक्समेनको टिमको चाहिँ फाइट परेको देखेको छ। ओके एक्समेनबाट पनि नक निकालिएको थियो भने अके अगेन चाहिँ जेनो ओपीले पनि नक निकालेको थियो तर कुन ओपीले चाहिँ जेनो ओपीलाई चाहिँ नक फेरि ब्याक फिर्ता दिनुभएको छ, बदला लिनुभएको छ र टिएक्स इलाइटलाई पनि नक गरिएको छ। हाम्रै एक्समेन गेमिङद्वारा चाहिँ एक्स के छ यो सरी इलाइटलाई चाहिँ यहाँ फिनिस पनि गरिएको छ कार्नेन्डोद्वारा। इएफएक्सद्वारा चाहिँ हाम्रो ग्रेनेडद्वारा पनि किलफिनमा कसको नाम आएको थियो भर्खर सरीद्वारा हाम्रो कडक पारामा चाहिँ ओके टिएफयु पोटाटोद्वारा चाहिँ एसटिएसको टिमलाई पनि नक निकालिएको छ भने कुन्ज ओपीको पनि एकदमै हिल चाहिँ कम देखेको छ टिएफयुको। ओके एकपल्ट टिएफयुको टिममा पनि जाने प्रयास गरौँ। टिम नम्बर 6 टिएफयुको टिमले एकदमै राम्रो प्रयास गरिरहेको छ यहाँ टिम नम्बर 24 र एसटिएसले फाइट गरेको छ। कडै पारा ओ भाइ सब एसटिएसको इल्युजनद्वारा चाहिँ एकदमै राम्रो नक निकालेको छ, रिभाइभ दिनुपर्ने प्रयास पनि हुनसक्छ यहाँ र टिएफयु असुराद्वारा चाहिँ हाम्रो एसटिएसको टिमलाई चाहिँ सर्लक्कै सखा पारिएको छ र दुईजनालाई चाहिँ अब ब्याक टु गेम आउने चान्स एकदमै बढी देखेको छ। आर्केको स्लेयरद्वारा चाहिँ एक्सटीको पेनलाई पनि नक गरेको छ नि। एक्स
पेन द्वारा चाहिँ आरके स्टिक र आरके स्टिकलाई पनि नक एन्ड फिनिश पनि गरेको छ। डीको टिमबाट चाहिँ डी टिम भर्सेस एक्सटीको टिम पनि फाइट भइरहेको छ। डीको टिमतर्फ हेरौँ एकपटक। ओके ओपीको टिमतर्फ जाउँ। टिम नम्बर थर्टीमा ओके तिनजना मात्र देखेको छ, तिनजना प्लेयर भने अगाडि साइडतर्फ चाहिँ हाम्रो पीको टिमहरू हुनुहुन्छ। पीको टिमबाट चाहिँ चारैजना देखिएको छ यहाँ। र सिपिजीको टिमतर्फ जान चाहेँ मैले। अहिले चाहिँ सिपिजीको टिममा हुनुहुन्छ, दुईजना मात्रै देखिएको छ सिपिजीको टिममा हुनुहुन्छ। सेरे ओपी र चाहिँ हाम्रो एस म्याक्सलाई देखिएको छ हामीले। सो अलिकति अप्ठ्यारो आइटिपीको टिमतर्फ पनि जाउँ। अलिकति यो रेन्डरिङको समस्याले गर्दा चाहिँ अलिकति अप्ठ्यारो भइरहेको छ भने आइटिपीको टिममा चाहिँ चारैजना प्लेयर चाहिँ अहिलेसम्म चाहिँ बाँचिरहेको देखिएको छ भने युआरबीको टिमतर्फ जान चाहिँ म। युआरबीको टिममा चाहिँ तिनजना देखिएको छ। सो त्रिमेन आर्मी चाहिँ गेममा हुनुहुन्छ भने हाम्रो डिनाइटको टिमबाट चाहिँ त्रिमेन आर्मीले बाँचेको छ। ओके डिनाइटको टिमबाट चाहिँ 24 टिमलाई चाहिँ नक निकालिएको छ यहाँ। आइटिपी पाइरेट पनि यहाँ नक भएको देखेको छ 21 पनि। ओके आइटिपी पाइरेट चाहिँ हाम्रो यहाँ नक एन्ड फिनिस पनि भइसक्नु भएको छ। टिम नम्बर 4 पनि अलिकति क्लोजमै देखिएको छ हामीले भने साइडतर्फ चाहिँ हाम्रो ग्राउन्डमा चाहिँ हाम्रो युआरबीको टिमलाई पनि देख्न सकिन्छ यहाँ। सो टिम नम्बर 4 चाहिँ यहाँ नक निकालेर चाहिँ नक एन्ड फिनिस गरेर चाहिँ बुमबाम कसिसकेको छ भने टिआरपीको टिममा लगभग बिचमै र जोनले अलिकति साथ छोड्ने छ कस कुन चाहिँ टिमलाई भन्न खोज्यो तर पनि ओके जोनले चाहिँ साथ होइन यहाँ चाहिँ प्लेयरले चाहिँ साथ छोड्ला जस्तो छ। सो पीको टिम भर्सेस टिम नम्बर 20 भर्सेस टिम नम्बर 15 चाहिँ यहाँ फाइट युएफओ बाट चाहिँ यहाँ नक गरिन्छ। नक फिनिस पनि गरिएको छ सिएफजी सिपिजी स्म्याकलाई। सो अलिकति यसरी हेर्न चाहे होइन। ओके टिम नम्बर 15 भर्सेस टिम नम्बर 20 फाइट हेर्दैछौँ हामीले भने टिएक्स फोरफिसरद्वारा चाहिँ एक्सपेन जेनो ओपीलाई पनि नक निकालिएको देखिएको छ। किल फिल्डमा भने फोरफिसरद्वारा जेनो ओपीलाई पनि कन्फर्म गरेको छ किल भने एक्सपेन गेमिङद्वारा चाहिँ हेडसकको साथमा टिएक्स फोरफिसरलाई पनि लबीबाट चाहिँ मेबी बाहिरै निकालिएको छ। सो टिम नम्बर 15 भर्सेस 20 यहाँ फाइट पर्दैछ भने डिएफपीबाट चाहिँ सेन्डेन मात्र 1 आर्मी सर्भाइभ हुन्छ। 1v4 सिचुएसन रहेको छ हाम्रो सेन्डेन ब्रदरलाई भने यु ओके युएफलाई चाहिँ यहाँ आएको छ पेल्नको लागि पछाडिबाट। डीको टिम पनि नजिक नजिक देखिएको थियो। सो अलिकति अप्ठ्यारो पर्न सक्छ यसरी नै क्लोज भयो भने। र पीको टिमबाट चाहिँ यहाँ के छ यो पोस्टर समथिङ यहाँ ओके राम्रो एम्पोसिटिङको साथमा चाहिँ 4x लगाएर चाहिँ किल कन्फर्म गरिसक्नु भएको छ। र पछाडिबाट चाहिँ टिम नम्बर 13 पनि यहीँ नजिकै आउँछ कि जस्तो लाग्छ। अलिकति मिड रेन्ज फाइट पर्न सक्ने सम्भावना। डिनाइटको टिम आइएम रानबाट चाहिँ आइटिपीको टिमलाई चाहिँ नक निकालिएको देखिएको छ। टिम नम्बर 21 भर्सेस टिम नम्बर 4 पनि फाइट परेको देखिएको छ भने यहाँ ओके 2 आर्मी सर्भाइभ भने यता चाहिँ डिनाइटबाट चाहिँ 3 आर्मी सर्भाइभ हुन्छ। र ओके 2v4 2v3 सिचुएसन परेको छ आइटिपीको टिमलाई भने अलिकति अगाडि पर्दै हुन्छ। अलादिनले चाहिँ 1v1 गर्ने प्रयास आइटिपीको सुडान र हाम्रो म्याट क्रोपीलाई चाहिँ ओके आइटिपीको सुडानद्वारा चाहिँ एकदमै राम्रो नक एन्ड फिनिसिङ गरिएको छ। डिनाइटको नरुटो ब्रदरलाई भने ओके अहिले चाहिँ अब 2v2 सिचुएसन रहेको छ। र ओके टिआरपीको पोटाटोद्वारा चाहिँ डीको गोल एफटीलाई पनि नक निकालेको छ भने आइटिपीको म्याट क्रोद्वारा चाहिँ यहाँ डिनाइटको अलादिनलाई पनि नक निकालेको छ। फिनिस पनि गर्न चाहनुहुन्छ यही मौकामा क्रोपीले चाहिँ फिनिस पनि गरिसक्नु भएको छ भने अब चाहिँ 1v2 भएको छ यहाँ हाम्रो आइआर मेनलाई चाहिँ है आइएम राम रहेछ सरी कडा पारा लिटरली 10 HP साथमा यहाँ चाहिँ टमी गनले चाहिँ हाम्रो क्रोपीलाई चाहिँ नक निकाल्न सफल भने सुडानको पनि अलिकति हिलिङ चाहिँ कम नै देखिएको छ। 1v1 सिचुएसन मेबी रिभाइभ दिन ट्राई गर्नुहुनेछ किनकि हिलिङ गर्दै हुनुहुन्छ। आइएम रन चाहिँ भने 8 ब्यान्डेज मात्रै देखिएको छ। फर्स्ट एड चाहिँ उहाँको साथमा चाहिँ ग्रेनेड गर प्रयास गर्दै हुनुहुन्छ।
ओके लिटरली ग्रेनेडले पनि एकदमै लो एचपी गरिसकेको छ म्याट ओपी सरी म्याट क्रोपीलाई पनि सुडानलाई पनि प्रिफायर दिँदै यहाँ दुई गुणको साथमा अगाडि बढ्दै हुनुहुन्छ आई एम रङ भने सुडानलाई पनि प्रिफायर ओके तर सुडानले चाहिँ प्रिफायरकै साथबाट चाहिँ हाम्रो आई एम रनलाई चाहिँ लबीतर्फबाट चाहिँ लबीतर्फ चाहिँ पठाइसक्नु भएको छ हाम्रो भने नजिकैमा युआरबीको टिम पनि अलिकति क्लोजअप गर्नदेखि गर्ने चाहिँ यहाँ देखिएको छ र भने एक्सटीको टिमलाई चाहिँ जोन बाइटर देखिएको छ आइटिपीको टिम म्यानेजर र पीलाई हेरौँ न अरे ओके हुन्छ पीईको स्लट कति छ ओके 20 ओके पीको टिमले चाहिँ यहाँ मेबी अहिले कुन चाहिँ टिमलाई चाहिँ लबीतर्फ पठाएको थियो यही ठाउँमा सो मलाई अलिक ओके टिम नम्बर 15 चाहिँ लबीमा पठाएको छ टिम नम्बर 15 चाहिँ को हुनुहुन्छ डिएफईको टिमलाई चाहिँ लबीतर्फ पठाइदिएको थियो हाम्रो पीको टिमले र ओके टिम नम्बर 11 चाहिँ अलिकति टाढैबाट भए पनि स्प्रे छरुवा स्प्रे र ट्याप ट्याप पनि दिँदै हाम्रो साथीहरूले सबैले भने र युएफओको टिमबाट 4 पनि बाँकी हुनुहुन्छ हाम्रो म्यानेजर ओपी समथिङ को हुनुहुन्छ उहाँलाई चाहिँ जानकारी गराउनु चाहिँ म्यानेजर सरलाई चाहिँ थ्याङ्क यू सो मच जो कोही पनि नयाँ हुनुहुन्छ प्लिज प्लिज अलिकति प्रोफेसनल कास्टर होइन सो होइन ट्राई गरिँदैछ जे जस्तो छ त्यसैलाई नै एकदमै रोमाञ्चकको साथमा हेरेर साथ सहयोग सपोर्ट दिनुहुन्छ नेपाली गेमिङ कम्युनिटीलाई चाहिँ साथ सहयोग सपोर्ट र चाहिँ अगाडि बढाउने प्रयास गर्नुहुन्छ भन्ने आशाका साथ अगेन चाहिँ कास्टिङतर्फ चाहिँ जे जस्तो छ त्यतातर्फ चाहिँ लाग्न सक्यो टाइममा टिम नम्बर 20 टिम नम्बर 20 चाहिँ अब मेबी यहीँबाट चाहिँ पड्काउन खोज्दैछ आइटिपीको टिमलाई पनि ओके ओपीको चाहिँ हाम्रो स्पेयर चाहिँ जोनले चाहिँ नक गरेको छ भने आइपी सुडानलाई चाहिँ यहाँ हिल गर्दै हुनुहुन्छ चारवटा ब्यान्डेजको साथमा मात्रै हुनुहुन्छ भने एक्समेनको टिमबाट पनि चारै सरी 3 हुनुहुन्छ सेक्सी पान्डालाई चाहिँ ड्यामेज खाइरहेको देख्न सकिन्छ उसले अलिकति भेगलद्वारा चाहिँ कता बुम्बा तिहारको देउसी भरि खेल्न चाहिँ हिँड्न लागेको छ स्प्यारोलाई चाहिँ ओके जोनले चाहिँ फाइनल चाहिँ फिनिस गरिसकेको छ ओपीको स्प्यारोलाई पनि आइपी सुडानलाई पनि स्प्रे कडै पारमा आएको छ टिम नम्बर 9 पनि ओके टिम नम्बर 9 पनि नजिक हुनुहुन्छ टिम नम्बर 8 पनि क्लोजअप नै गर्न सक्नुहुन्छ किनकि पछाडिबाट आउँदै हुनुहुन्छ युआरबीको हाम्रो अलिस ब्रो सो अहिले चाहिँ हामी हाम्रो साथमा चाहिँ हुनुहुन्छ 8 टिम भने 23 प्लेयर बाँकी हुनुहुन्छ र आइटिपीको नजिकै ड्रप पनि आइसकेको छ र आइटिपीको हाम्रो सुडान मात्र बाँकी हुनुहुन्छ सुडानले मेबी रिभाइभ दिनुपर्ने देखिएको छ तर हिलिङ चाहिँ हाम्रो सुडान ब्रोसँग चाहिँ देखिएको छैन 4 ब्यान्डेज मात्र देखिएको छ भने 2 ब्रुस्टर मात्र देखिएको छ है त यहाँ ओपीको टिमतर्फ जाउँ एकपल्ट ओपीको टिम र टिम नम्बर 20 युएफ सरी पीको टिम भने जस्तो लाग्थ्यो ओके पीको टिम र ओपीको टिम चाहिँ अलिकति एकदमै दुरी बढाएरै भए पनि स्प्रे छरुवा स्प्रे सिङ्गल ट्याबमा चाहिँ फायर भइरहेको छ गाडीमा स्प्रे आइरहेको छ सिङ्गल ट्याब आइरहेको छ पछाडिबाट तर ड्रोनले चाहिँ साथ छोडेको छ हाम्रो पीको टिमलाई सो 194 जति टाढा चाहिँ जोनमा जानु पनि देखेको छ उहाँहरूलाई पनि 11 टिम नम्बर 11 चाहिँ थोडा गरेर चाहिँ स्पेस चाहिँ दिइरहेको छ भने टिम नम्बर 13 ओपी टेन्सा र हाम्रो के छ यो साला डास्ट चाहिँ आफू आफैमा चाहिँ फायर गर्दै बस्दै गर्नु भएको छ भने माथिबाट आइसकेको छ टिम नम्बर 20 चाहिँ ओके जोनतर्फ चाहिँ मुभ भइसकेको छ भने टिम नम्बर 13 पनि जोनतर्फ मुभ हुन लागेको छ भने एएफएलको टिमबाट पनि नक निकालेको छ टिएफईको हाम्रो पोटाटोलाई चाहिँ नक गरिएको छ र भने साला डस्टद्वारा चाहिँ एएफएको ओसा समथिङ जीलाई पनि नक निकालिएको छ भने एएफएको टिमले चाहिँ अहिले चाहिँ कडै पारामा चाहिँ किल फिल्डमा चाहिँ नाम देखाइरहेको छ सो हेरौँ के छ कसो हुन्छ उहाँको फिल्डमा चाहिँ होइन युआरबीको टिमबाट पनि ओपीको टेन्सालाई चाहिँ नक एन्ड फिनिस पनि गरिसक्यो आइटिपीको सुडानद्वारा चाहिँ पीको टिमलाई पनि नक एन्ड गरी नक मात्र गरेको छ ओके र डीको टिमबाट पनि नक निकालेको छ फेनिक्सबाट पनि युआरबीको एलिस पुरोलाई चाहिँ नक निकालेको छ भने सुडानद्वारा चाहिँ यहाँ कन्फर्म गरेको छ भने ओके हाम्रो डी के थियो मेबी है मैले पढ्न नजानेको नाम यही नै हो क्या उहाँलाई चाहिँ फिनिस गरिएको छ त्यसको लागि सरी भने युआरबीको टिमबाट चाहिँ 1 आर्मीमा त सर्भाइभ हुनुहुन्छ र रिभाइभ दिन सकिने चान्स कमी नै छ सो उहाँ चाहिँ जोनमा जाँदै हुनुहुन्छ बिके सिंह टिम नम्बर 17 हेरौँ न इएक्सटीहरू
टिम नम्बर 17 र टिम नम्बर ओके टिम नम्बर 17 चाहिँ है त ओके यसरी देखाइदिन्छु म मेबी टिम नम्बर 17 बाहिरिसक्यो जस्तो लागेको छ ओके होइन होइन इएफएल ओके इएफटीको दुईवटा टिम छ नि त सायद है साँच्ची हो त हौ ओके टिम नम्बर 17 भनेपछि टिम नम्बर 17 त हाम्रो यो चाहिँ ओके ग्रुप बी पऱ्यो ग्रुप बी मात्र बाँकी थियो ग्रुप ए चाहिँ जुन ए सरी लबीतर्फ चाहिँ बाहिरिसकेको छ दुईजना मात्र सर्भाइभ गर्दै हुनुहुन्छ है र यहाँ कार्नाइन्टी कडै पारामा चाहिँ यहाँ स्पेक्टेड गर्दै हुनुहुन्छ भने फेनोक्स र डिकोटी मात्र रहेछ डिकोटी र डीको फ्यान्टमलाई चाहिँ नक गरिएको छ फिनिक्सलाई पनि यहाँ अलिकति हिलिङमा चाहिँ कम गरिएको छ भने एजेन्ट हुनुहुन्छ एजेन्टले चाहिँ स्मोक गर्दै रिभाइभ दिन कोसिस गर्ने प्रयास यहाँ जारी नै रहेको छ भने टिम नम्बर 70 एसटीको टिमलाई पनि यहाँ हेर्ने कोसिस त गरिएकै छ एजेन्टद्वारा सो एसटीबाट पेन र डेबिल मात्र बाँकी हुनेछ रुस रसर चाहिँ यहाँ लबीतर्फ बाहिरिसक्नु भएको छ सो एकपटक यसरी देखाइदिनु चाहिँ हाम्रो सम्पूर्ण भ्युअर्सहरूलाई टिम चाहिँ डिनाइटको टिम बाहिरिसकेको छ टिएफयुको टिम बाहिरिसकेको छ आरके रोयल खुकुरीको टिम पनि बाहिरिसकेको छ इआरबीको टिमबाट वान मेन आर्मी सर्भाइभ हुँदै हुनुहुन्छ नाइनमा हुनुहुन्छ एक्समेनको टिम तिनजना अलाइभ हुनुहुन्छ M41 बाहिरिसकेको छ डीको टिम बा हुनुहुन्छ नै र डीकै सेकेन्ड लाइनअप चाहिँ बाहिरिसकेको छ ओपीको टिम बाहिरिसकेको छ टिटीको टिम बाहिरिसकेको छ डिइपीको टिम बाहिरिसकेको छ इएसटीको फर्स्ट लाइनअप बाहिरिसकेको छ सेकेन्ड लाइनअप बाँकी नै छ टिएक्सको टिम बाहिरिसकेको छ युएफओको टिम बाहिरिसक्यो आइटिपी सिपिजी ओके एफटी पेनले चाहिँ स्पे दिँदै र सेभेनले चाहिँ फ्योनिक्सलाई चाहिँ अगेन नक गर्न सफल युजीद्वारा ओके हाम्रो एक्समेनद्वारा चाहिँ डीको टिमलाई चाहिँ पनि लगितर्फ पठाइसकिएको छ भने इएक्सटीद्वारा चाहिँ यताबाट MP16 चाहिँ अलिकति थर्ड पार्टीकै जनाउन कोसिस गरिरहेको छ र तिनवटा टिम हुनुहुन्छ तिनवटा टिममा मध्ये चाहिँ हामीसँग चाहिँ छजना मात्र प्लेयर हुनुहुन्छ युआरबीको टिम फर्स्ट एडको साथमा यहाँ सर्भाइभ गर्ने कोसिस र उहाँहरूलाई चाहिँ अलिकति झोलमा जानु पनि देखिएको छ सो मेबी उहाँको साथमा फर्स्ट एड छैन ब्यान्डेज मात्र छ सो उहाँलाई चाहिँ बाई बाई गुड वेलकम टु दि गुड नाइट गरेको छ हाम्रो जोनले भने अब चाहिँ टुरिस्ट फ्रीको सिचुएसन रहेको छ एएफ ओके ओके एएक्स एक्समेन रहेको छ ओके एक्समेन भर्सेस हाम्रो एक्सटिभिटी पेन ब्रदरको एकदमै राम्रो स्प्रे गरिएको छ भने एक्समेनको साथमा चाहिँ जोन छ कि छैन ओके एक्समेनको साथमा जोन अलिक अगर पाउन सक्छ भने एक्समेनको गेमिङलाई पनि नक निकालेको छ पाण्डालाई पनि नक निकालेको छ ओ भाइ साहब एएफएलद्वारा चाहिँ कडै पारामा चाहिँ M16 साथमा चाहिँ एकदमै राम्रो नक निकाल्न सफल गरिएको छ यहाँ भने माथिबाट कभर फायर त आउँदैछ तर उहाँहरूलाई चाहिँ जोनले पनि साथ दिएको छैन सो अलिकति अप्ठ्यारो पर्न सक्छ एक्स गेमिङ र सेभेज मात्र बाँकी हुनुहुन्छ सर्भाइभ गर्दै हुनुहुन्छ एक्सपेनले चाहिँ साइडबाट एक्समेनलाई चाहिँ गेमिङद्वारा चाहिँ नक गरिएको छ एक्समेन गेमिङद्वारा चाहिँ सो जोनले पनि जानुभएको छ फेरि सेक्सी पाण्डालाई चाहिँ जोनले लगिसकेको छ भने अब यहाँ चाहिँ वान मेन आर्मी सर्भाइभ मात्रै हुन्छ अनि अलिकति अप्ठ्यारो परेको छ उहाँलाई तर बल्ल तल्ल गरे चाहिँ जोनतर्फ चाहिँ आइसक्नु भएको छ सो एएफएल हाम्रो डेबीले चाहिँ रिभाइभ दिनुभयो दिने प्रयास गर्दै हुनुहुन्छ रुखको कभरमा हुनुहुन्छ हाम्रो एक्समेन गेमिङ चाहिँ सो रिभाइभ दिन अलिकति राम्रै समय पाउनु भएको छ एक्स डेबिल एएफएल डेबिलले चाहिँ र हिलिङ पनि कमी छ मेबी यही समयमा चाहिँ हाम्रो एक्सन गेमिङ चाहिँ रस गर्न कोसिस गर्नु चाहिँ एएफएल डेबिलले मेबी हेरौँ 1v1 सिचुएसन रहेको छ कि कतिको चाहिँ ओके मिठो है डेबिलद्वारा चाहिँ मिठो फिनिस गरिएको छ भने आजको सेकेन्ड म्याचको चाहिँ विनर चिकन डिनर गेम हासिल सफल गर्न सफल भएको छ हाम्रो एएफएल द्याट मिन्स ओके इएक्सटीको सेकेन्ड लाइनअप हो कि जस्तो लाग्छ मलाई सो नयाँ छु गाइस होइन अलिकति अप्ठ्यारो भइरहेको छ मलाई कुन लाइनअप के हो अथवा प्लेयर चाहिँ के हो भने सो एकदमै क्षमा चाहन्छु म र सेकेन्ड म्याच पनि हाम्रो बिगिनीमा रहेको थियो नेप
True Sports द्वारा चाहिँ सञ्चालित यो डेली स्किम चाहिँ 9 PM को चाहिँ आज म छु तपाईहरुको साथमा पौडेल है सो हेर्दिउ आज सेकेन्ड पोजिसनमा हासिल गर्न सफल भएको छ एक्समेन को टिम भने वायरसँग रहेको छ 9 किलको साथमा अग्रता युआरबी को टिम थर्ड पोजिसन विथ 2 किल फोर्थमा हुनुहुन्छ डी को टिम विथ 6 किलको साथमा आइटिपीको टिम हुनुहुन्छ 5 पोजिसनमा भने फिफ्थ पोजिसनमा भने 3-5 नै किल आएको छ उहाँहरूको टिएफीको टिम हुनुहुन्छ 6th पोजिसनमा 5-7 किल आएको छ युएफओ द्याट मिन्स पीको टिम हो कि युएफओ नै हो ओके उहाँहरू आउनु भएको छ 7th मा भने 3 किलको साथमा अग्रता 8th पोजिसनमा हुनुहुन्छ ओपीको टिम 1 किलको साथमा अग्रता डीको टिम हुनुहुन्छ 1 किलको साथमा अग्रता डिनाइटको टिम हुनुहुन्छ 2-3 ओके हाम्रो 3-5 7 किलको साथमा अग्रता र भने डिएफपीको टिम हुनुहुन्छ 11th पोजिसनमा 0 किलको साथमा 12th मा हुनुहुन्छ सिपिजी टु मेन आर्मीमा त हुनुहुन्थ्यो 0 किलको साथमा टिएसको टिम हुनुहुन्छ 13th पोजिसनमा 5 किलको साथमा भने इएक्सटीको टिम 14th पोजिसनमा 0 किलको साथमा आरकेको टिम 2 किलको साथमा 15th पोजिसन 16th पोजिसनमा हुनुहुन्छ एसटुएचको टिम 0 किलको साथमा 17th मा हुनुहुन्छ टिटीको टिम 0 किलको साथमा सरी 1 किलको साथमा भने 18th मा हुनुहुन्छ M41को टिम र 0 किलको साथमा है त सो ओके मेरो अर्को गेम छ कि छैन हेर्न बाँकी छ र गाइस तपाईँहरूले हेर्दै हुनुहुन्थ्यो मलाई धुलो पस्यो आँखामा पौडेल बस्यो काखामा उर्फ पिरो पौडेल मेरो थिएको र चाहिँ नेपकिरो स्पोर्ट्सद्वारा चाहिँ यो आजको 9 PM को स्किम चाहिँ सञ्चालित गरिएको थियो भने नेपक्रुको एकपटक चाहिँ म स्किमको बारेमा बताउन चाहन्छु नेपक्रु स्पोर्ट्सले चाहिँ हाम्रो डेली स्किम प्र्याक्टिस स्किम चाहिँ गराइरहेको हुन्छ भने 12 PM 2 PM र 5 PM अनि 9 PM मा चाहिँ डेली स्किम्सहरू चाहिँ गराइरहेको छ भने यसले चाहिँ टुर्नामेन्ट पनि बेला बेलामा चाहिँ अर्गनाइज गर्ने गरेको छ सो गाइज प्लिज डिस्क्रिप्सनमा चाहिँ हाम्रो डिस्कोर्ड लिङ्क छ त्यहाँ गएर चाहिँ जोइन गर्न सक्नुहुन्छ तपाईँहरू चाहिँ आफ्नो स्क्वाड छ भने पनि गएर रजिस्टर गर्न सफल गर्न सक्नुहुन्छ र नेपाली गेमिङ अगाडि बढाउन सक्नुहुन्छ होइन र म एकैछिन म जस्ट 2 सेकेन्डमा आइहाल्छु सानो इन्फर्मेसन लिएर आउँछु अर्को गेम छ कि छैन भनेर मेबी 2 गेम नै भने जस्तो लागेको थियो हाम्रो सो यसो है म कन्ट्याक्टै गर्छु किनकि अलिकति इन्फर्म भएन भने फेरि गाह्रो पनि हुनसक्छ उता पनि होइन सो प्रवीण हुनुहुन्छ कि हाम्रो अन्ठानब्बे 253 हेलो ब्रदर 2 गेम मात्र हो आज ओके हस् थ्याङ्क यू
ओके गाइज आजलाई चाहिँ दुई गेम मात्र हुने भनेर खबर आइसकेको छ र गाइज जाँदा जाँदै अभियसली पनि मेबी हामी जेम खेल्ने हो र फेन्टन सर अरे फेन्टन सरलाई मैले चाहिँ च्याटमा देखेको छु टुवेल्भ टू फाइभको के लेख्नु भएको छ ओ भाइ साहब मारो मुझे हो क्या यो एकैछिन ओइट है मैले के भन्दै थिएँ यार ए सरी गाइज हामीले चाहिँ अहिले हेर्दै थियौँ यो गेम यो स्क्रिम्स हाम्रो नेपक्रु स्पोर्ट्सद्वारा नेपक्रु भनेर पनि अझ धेरै चिनिने गर्छ यहाँ र चाहिँ हाम्रो चाहिँ नेपक्रु स्पोर्ट्सले चाहिँ डेली कस्टम रुम प्र्याक्टिस स्किम गराउँछ र बेला बेलामा चाहिँ टुर्नामेन्टहरू पनि गराइरहेको नै सर्वविधै छ होइन सो गाइज डिस्कोर्ड जोइन गर्नुहोला हाम्रो चाहिँ डिस्क्रिप्सनमा चाहिँ मैले डिस्कोर्ड लिङ्क चाहिँ राखिदिएको छु तपाईँहरूसँग आफ्नो कुनै पनि छुट्टै स्क्वायर छ भने गएर जोइन गर्न सक्नुहुन्छ एकदमै राम्रो प्लेटफर्म छ होइन यहाँ चाहिँ र चाहिँ यहाँ चाहिँ एकदमै डेली ओके फेन्डम सरले मेबी टुवेल्भ टू फाइभको काटेर थ्री हो भन्दै हुनुहुन्छ ओके मेबी मैले डिस्कोर्डको जानकारी अनुसार यो चाहिँ नोटिफिकेसन दिएको हो सो थ्याङ्क यू सो मच रेवाज सर हुन्छ ओके थ्याङ्क यू सो मच आएर साथ दिनुभयो सो गाइज प्लिज प्लिज है सबैलाई चाहिँ जानकारी गराउँछु म एकदमै पारामा चाहिँ तपाईँहरू चाहिँ आएर चाहिँ डिस्कोर्ड जोइन गरेर चाहिँ होइन सम्पूर्ण आफ्नो टिमहरू चाहिँ छ भने आएर चाहिँ रजिस्टर गर्नुहोला र आफ्नो पर्फर्मेन्स देखाउनुहोला होइन हामीले त भन्ने त्यही नै हो किनकि हामी राम्रो खेलिँदैन सो गाइज होइन सो जाँदा जाँदै सानो नु गेम प्ले पनि देखाएर जाउँ कि जस्तो पनि लागेको छ मलाई ओके ज जसले हेरिदिनु भएको छ हेरिरहनु भएको छ सबैलाई चाहिँ थ्याङ्क यू सो मच भन्दछु हृदयदेखि नै रेवादीमा हस् ल इतान छोडेर के भन्दै हुनुहुन्छ अरे त्यस्तो चाहिँ हुँदैन है टाइम छ नि एउटा एउटा टाइम छ त्यो चाहिँ हुँदैन होइन एचजीमा एचजीकै हुन्छ र नेपमा नेपकै हुन्छ होइन सबै ठाउँमा जाँदा हुन्छ किनकि प्लेयरहरूलाई चाहिँ होइन जता राम्रो लाग्छ त्यति पनि जाने हो किनकि होइन सपोर्ट गर्न त हामी गेमिङ कम्युनिटी सबैले सबै ठाउँमा त आफ्नो ठाउँबाटै गेमिङ कम्युनिटीलाई बढाउने कोसिस नै हो तापनि होइन उहाँहरूले पनि गरिरहनु भएको छ एसएमएन थर्टीमा हुन्छ भने उता पनि गरेको छ प्लिज प्लिज उता पनि गरेको ओ भाइ साहब मारो मुस्कान पासाले मुस्कान दिइरहेछ मेरोमा चाहिँ अलिकति होइन डिभाइस चाहिँ घुमा भइरहेको थियो ओ भाइ साहब खाइरहेको थियो नि सोल्टीलाई पौडेल वाइटीलाई मारेछ बे नुबलाई मारेर के पाउँछस् मैले यार भन्न यार ओ भाइ टिपिपी ओपी बोल्थे केडाहरूको केडाहरूको टिपिपी ओपी बोल्थे सकै जाँदा जाँदै कोही पनि नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा पनि प्लिज हाम्रो अफिसियल च्यानल पनि छ हिटान गेमिङ स्पोर्ट सो एक लाइक एक सब्सक्राइब चाहिँ बुममा त्यता पनि गएर पारिदिनु होला तिमीलाई छोडेर यो झाडो किनकि जाइरो छैन जाइरो चल्दैन गाइज होइन क्राउड सर आउट अलिअलि स्किल भएको पनि बिर्सन लगाइसक्यो होइन नचल्ने दुई किल त हान्न दे म्याडम कति हान्न होला है ओ ए दुई किल आएर पनि थर्डमा आएको रहेछ यार र ओके अनि सानो इन्फर्मेसन जानकारी गराउन चाहे मैले किनकि हाम्रो इतान गेमिङ स्पोर्ट्सद्वारा पनि हाम्रो चाहिँ यो सियोना श्रेष्ठ नेपाली नेपाली खेलीको लागि चाहिँ हामीले
केही चाहिँ हेल्प अस भनेर चाहिँ टुर्नामेन्ट च्यारिटी टुर्नामेन्ट पनि राखेका छौँ गाइज। सो कसैले पनि हेर्दै हुनुहुन्छ, जो कोहीले पनि हेर्दै हुनुहुन्छ, आफ्नो स्क्वाड भएको मान्छेले हेर्दै हुनुहुन्छ भने प्लिज प्लिज जोइन गर्न नभुल्नु होला। ओन्ली 500 मात्रै छ रजिस्ट्रेसन फी होइन। टिपिपी लेख्दा पनि एउटा एनिमी मार्न सकिँदैन यार माया। You're losing the game. The blue team doesn't have a lot of time left. Killing spree for the red team. Red team victory. Ram Angadax. Ramre Anish Solti. 2 किल त दिस होला नि मलाई होइन। ओके 2 किल दिएछ गाइज। सो सबैलाई यति नै भन्दै आजको लागि चाहिँ थालैमा अक्षता पाछु बिदा बारी भएर जाउँ साथी होइन त सबैलाई। थ्याङ्क यू सो मच गाइज, बाई बाई, टेक केयर, हेभ अ स्विट ड्रिम, गुड नाइट।